वेलकम टु खुशबुज ई पाठशाला। यो भिडियोमा हामी जेनरल केमिस्ट्री सब्जेक्टको केमिकल काइनेटिक्स च्याप्टरको बारेमा डिस्कस गर्नेछौं। केमिकल काइनेटिक्स भनेको चाहिँ त्यस्तो ब्रान्च अफ केमिस्ट्री हो जसले चाहिँ रेट अफ रियाक्सन सँग र मेकानिजम अफ रियाक्सन सँग चाहिँ डिल गर्छ है। ठिकैलाई स्टडी गर्छ। स्टडी अबाउट rate of reaction and mechanism of reaction. Rate of reaction चाहिँ के केमा डिपेन्ड गर्छ त्यो डिस्कस गरौँ है त। फ्याक्टर्स इन्फ्लुएन्सिङ rate of reaction. फर्स्ट में से रिएक्टेंट को कंसंट्रेशन है। जति चाहिँ रिएक्टेंट को कंसंट्रेशन इंक्रीज हुँदै जान्छ त्यति नै मोलिकुलर कोलिजन भएर चाहिँ प्रोडक्ट बन्ने चान्स चाहिँ बढ्छ है। त्यही भएर रिएक्सन रेट इज डाइरेक्टली प्रोपोर्शनल टु कंसंट्रेशन हुन्छ है। रिएक्सन रेट इज डाइरेक्टली प्रोपोर्शनल टु कंसंट्रेशन। कंसंट्रेशन बढ्यो भने के हुन्छ, कोलिजन को फ्रिक्वेन्सी चाहिँ बढ्छ है। कोलिजन फ्रिक्वेन्सी त्यसैगरी रेट अफ रिएक्सन अर्को टेम्परेचरमा डिपेन्ड हुन्छ। जति टेम्परेचर इन्क्रिज हुँदै जान्छ त्यति नै कोलिजन फ्रिक्वेन्सी चाहिँ बढ्दै जान्छ। एज अ रिजल्ट रिएक्सन पनि बढ्छ है। त्यही भएर रिएक्सन रेट इज डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर। टेम्परेचर बढ्यो भने के हुन्छ, कोलिजन इनर्जी पनि बढ्दै जान्छ है। अर्को फ्याक्टर चाहिँ क्याटालिस्ट हुन्छ है। क्याटालिस्टले रेट अफ रिएक्सनलाई चाहिँ बढाउँछ बाइ प्रोभाइडिङ द अल्टरनेटिभ पाथवे है। त्यसैगरी अर्को फ्याक्टर जसले चाहिँ रेट अफ रिएक्सनलाई एफेक्ट गर्छ भनेको चाहिँ फिजिकल स्टेट है। रिएक्टेन्ट चाहिँ डिफ्रेन्ट फेजमा चाहिँ हुन सक्छ है। जति चाहिँ रिएक्टेन्ट चाहिँ फाइनली डिभाइडेड हुन्छ त्यति नै सर्फेस एरिया चाहिँ बढ्दै जान्छ है। जति सर्फेस एरिया बढ्छ त्यति नै एउटा रिएक्टेन्ट अर्को रिएक्टेन्टसँग कोलाइड भएर चाहिँ रिएक्सनको स्पिड चाहिँ बढाउँछ। जब चाहिँ रिएक्टेन्ट्सहरू चाहिँ के हुन्छ, आर मोर फाइनली डिभाइडेड छ भने चाहिँ त्यसले के प्रोभाइड गर्छ, ग्रेटर सर्फेस एरिया पर युनिट भोल्युम प्रोभाइड गर्छ है। प्रोभाइड्स ग्रेटर सर्फेस एरिया पर युनिट भोल्युम। जति सर्फेस एरिया बढ्छ त्यति नै कन्ट्याक्ट बढ्छ है। More contact with other reactants जसले गर्दा के हुन्छ, फास्टर रिएक्सन हुन्छ है। रिभाइज गरौँ है त। केमिकल काइनेटिक्स भनेको चाहिँ त्यस्तो ब्रान्च अफ केमिस्ट्री हो जसले चाहिँ रेट अफ रिएक्सन र मेकानिजम अफ रिएक्सनको बारेमा चाहिँ स्टडी गर्छ है। अब रेट अफ रिएक्सनलाई के इन्फ्लुएन्स गर्छ त्यो फ्याक्टर्सहरू हेरौँ है त। एउटा त रिएक्टेन्टको कन्सन्ट्रेसन है। जति रिएक्टेन्टको कन्सन्ट्रेसन बढ्दै जान्छ त्यति नै कोलिजन फ्रिक्वेन्सी बढ्छ र रिएक्सन रेट बढ्छ है। त्यसैगरी टेम्परेचर जति बढ्दै जान्छ कोलिजन इनर्जी त्यति नै बढ्दै जान्छ र रिएक्सन रेट बढ्दै जान्छ। नेक्स्ट फ्याक्टर भनेको चाहिँ क्याटालिस्ट हो। क्याटालिस्टले चाहिँ रेट अफ रिएक्सनलाई चाहिँ स्पिड गर्छ। कसरी? बाइ प्रोभाइडिङ अल्टरनेटिभ पाथवे है। त्यसैगरी नेक्स्ट फ्याक्टर भनेको चाहिँ फिजिकल स्टेट। जति रिएक्टेन्ट्सहरु चाहिँ फाइनली डिभाइडेड स्टेटमा हुन्छ त्यति नै ग्रेटर सर्फेस एरिया पर युनिट भोल्युम हुन्छ। जति ग्रेटर सर्फेस एरिया पर युनिट भोल्युम हुन्छ त्यति नै अरु रिएक्टेन्टहरुसँग चाहिँ कन्ट्याक्ट बढ्छ।
त्यसको कारणले चाहिँ के हुन्छ रियाक्सन चाहिँ फास्टर हुन जान्छ। रेट लको बारेमा डिस्कस गरौँ है त। सपोज एउटा रियाक्सन छ AA प्लस BB गिव्स CC प्लस DD। यसको रेट ल चाहिँ के A को पावर M B को पावर N हुन्छ। रियाक्टेन्ट के छ A छ है। त्यसैगरी अर्को रियाक्टेन्ट के छ B छ। यो चाहिँ के भनेको चाहिँ रेट कन्स्ट्यान्ट हो है। M र N भनेको चाहिँ अर्डर हो है। M र N भनेको चाहिँ अर्डर हो। M र N को भ्यालु चाहिँ स्टोइकियोमेट्री A र स्टोइकियोमेट्री B सँग इक्वल हुन पनि सक्छ नहुन पनि सक्छ है। रेट ल भनेको चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन्ड भ्यालु है। एक्सपेरिमेन्टली डिटरमाइन्ड भ्यालु। रेट लले चाहिँ रेट अफ रियाक्सन र कन्सन्ट्रेसन अफ रियाक्टेन्टको बीचमा चाहिँ रिलेसनशिप चाहिँ डिटरमाइन गर्छ है। अब अर्डर अफ रियाक्सनको बारेमा चाहिँ डिस्कस गरौँ है त। अर्डर अफ रियाक्सन भनेको चाहिँ कन्सन्ट्रेसन टर्मको चाहिँ पावरमा आएको टर्म हो है। कन्सन्ट्रेसन टर्मको चाहिँ पावरमा आएको टर्मलाई चाहिँ हामीले अर्डर अफ रियाक्सन चाहिँ भन्छौँ है। जसले चाहिँ के डिटरमाइन गर्छ रेट अफ रियाक्सनलाई चाहिँ डिटरमाइन गर्छ। Order of reaction is the power of concentration term in the rate equation. Equation जसले केलाई डिटरमाइन गर्छ रेट अफ केमिकल रियाक्सनलाई चाहिँ डिटरमाइन गर्छ है। which determines the rate of chemical reaction. Order of reaction को बारेमा चाहिँ डिस्कस गरौँ है त। Order of reaction चाहिँ zero order reaction, first order reaction, second order reaction र third order reaction हुन्छ। त्यसको बारेमा डिस्कस गरौँ है। zero order reaction zero order reaction को केसमा चाहिँ रेट चाहिँ कन्सन्ट्रेसनमा चाहिँ डिपेन्ड हुँदैन है। यसको एक्जाम्पल H2 plus Cl2। एक्जाममा चाहिँ एक्जाम्पलहरु चाहिँ सोध्ने चान्स हुन्छ, त्यही भएर एक्जाम्पल चाहिँ मेमोराइज गर्नु है त। H2 plus Cl2 in presence of sunlight gives 2HCl। यसको केसमा रेट केमा डिपेन्ड हुन्छ K times H2 को पावर 0 Cl2 को पावर 0। भन्नुको मतलब रेट अफ रियाक्सन चाहिँ केमा डिपेन्ड हुँदैन कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा चाहिँ डिपेन्ड हुँदैन है। त्यसैगरी फर्स्ट अर्डर रियाक्सनको एक्जाम्पल हेरौँ है त। N2O5 gives 2NO2 plus half O2। यो चाहिँ फर्स्ट अर्डर रियाक्सन हो। यसको रेट चाहिँ केले दिन्छ रेटलाई चाहिँ आरले डिनोट गरिराखेको छु मैले। रेट इक्वल्स टु K टाइम्स N2O5। यसको केसमा चाहिँ रेट अफ रियाक्सन चाहिँ केमा डिपेन्ड हुन्छ N2O5 को कन्सन्ट्रेसनमा चाहिँ डिपेन्ड हुन्छ है। सेकेन्ड अर्डर रियाक्सन को एक्जाम्पल चाहिँ H2 plus I2 gives 2HI। यसको केसमा रेट चाहिँ केमा डिपेन्ड हुन्छ K टाइम्स H2 को पावर 1 र I2 को पावर 1 हुन्छ है। अर्डर हेरौँ त 1 plus 1 2 हुन्छ है। त्यही भएर सेकेन्ड अर्डर रियाक्सन भयो। थर्ड अर्डर रियाक्सन को एक्जाम्पल भनेको चाहिँ 2NO plus O2 gives NO2 है। 2NO2 यसको रेट केमा डिपेन्ड हुन्छ K टाइम्स N को पावर 2
टाइम्स O2 को पावर 1 है। यसको अर्डर अफ रियाक्सन चाहिँ 2 + 1 3 हुन्छ, त्यही भएर थर्ड अर्डर रियाक्सन भयो है। त्यसैगरी फ्र्याक्सनल अर्डर रियाक्सन हेरौँ। फ्र्याक्सनल अर्डर रियाक्सन, इसको एग्जाम्पल S2 + Br2 gives 2HBr। यसको रेट केमा डिपेन्ड हुन्छ, K टाइम्स S2 को पावर 1 र Br2 को पावर 1/2। यसको अर्डर हेरौँ त, अर्डर के हुन्छ, 1 + 1/2 गर्दाखेरि कति हुन्छ, 3/2। यसको केसमा अर्डर के आयो, फ्र्याक्सनमा आयो, त्यही भएर यो चाहिँ फ्र्याक्सनल अर्डर रियाक्सन भयो है। मैले के भनेको थिएँ, M र N को भ्यालु चाहिँ स्टोइकियोमेट्रिक कोएफिसिएन्टसँग इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ भनेको थिएँ है। यसमा हेरौँ त, 2NO + O2 gives 2NO2 को केसमा NO को पावर 2 स्टोइकियोमेट्रिक कोएफिसिएन्टसँग इक्वल भयो है, O2 को पावर 1 नै आयो है। त्यही भएर यसको केसमा चाहिँ M र N चाहिँ स्टोइकियोमेट्रिक कोएफिसिएन्टसँग इक्वल भयो। तर यसको केसमा हेरौँ है, S2 + Br2 gives 2HBr, S2 को पावर 1 ल, यसमा त मिल्यो है। तर Br2 को पावर के छ, यहाँ 1 छ, तर यसमा के आयो, 1/2। यो 1/2 भनेको चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन्ड भ्यालु है। त्यही भएर अर्डर अफ रियाक्सन पनि के हो, एक्सपेरिमेन्टली डिटरमाइन्ड भ्यालु हो है त। डिटरमाइन्ड भ्यालु। अब चाहिँ हामी एउटा ग्राफ बनाउँछौँ है त। रेट भर्सेस रियाक्टेन्ट कन्सन्ट्रेसन, रेट भर्सेस रियाक्टेन्ट कन्सन्ट्रेसन। फर्स्ट अर्डर, सेकेन्ड अर्डर र थर्ड अर्डर रियाक्सनको लागि चाहिँ रेट र रियाक्टेन्ट कन्सन्ट्रेसनमा चाहिँ कस्तो रिलेसन छ, त्यसको लागि चाहिँ ग्राफ बनाउँछौँ। रेट मोल पर लिटर पर सेकेन्ड, त्यसै कन्सन्ट्रेसन है। कन्सन्ट्रेसन जेरो अर्डरको लागि के हुन्छ, जति कन्सन्ट्रेसन इन्क्रिज गरे पनि रेट कन्स्ट्यान्ट हुन्छ है। यो चाहिँ जेरो अर्डरको लागि। त्यसैगरी फर्स्ट अर्डरको लागि चाहिँ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन हुन्छ है। यो चाहिँ फर्स्ट अर्डरको लागि है, फर्स्ट अर्डर रियाक्सनको लागि। यसको केसमा के हुन्छ, रेट चाहिँ फर्स्ट अर्डर रियाक्सनको लागि चाहिँ कन्सन्ट्रेसन जति इन्क्रिज हुन्छ त्यति नै टाइम्स रेट इन्क्रिज हुन्छ है। त्यसैगरी सेकेन्ड अर्डर रियाक्सनको लागि चाहिँ ग्राफ चाहिँ प्याराबोला टाइपको हुन्छ है, यस्तो हुन्छ। यो चाहिँ सेकेन्ड अर्डरको लागि। सेकेन्ड अर्डर रियाक्सनको लागि रेट चाहिँ K टाइम्स A को पावर 2 हुन्छ है। कन्सन्ट्रेसन 2 टाइम्स इन्क्रिज भयो भने चाहिँ रेट चाहिँ 4 टाइम्स इन्क्रिज हुन्छ है। एज अ रिजल्ट सेकेन्ड अर्डर रियाक्सनको ग्राफ चाहिँ प्याराबोलिक हुन जान्छ है। अब चाहिँ हामी इन्टिग्रेटेड रेट ल चाहिँ निकाल्छौँ है त। इन्टिग्रेटेड रेट ल कसको लागि, फर्स्ट अर्डरको लागि है त। फर्स्ट अर्डर reaction. Let us consider a reaction following first order kinetics. Suppose A भन्ने कम्पाउन्डले चाहिँ प्रोडक्ट दिन्छ अरे। हामीलाई रेट लबाट के थाहा छ, रेट इक्वल्स टु K A को पावर M हुन्छ है। फर्स्ट अर्डर भनिसके पछाडि वेयर M इक्वल्स टु 1 किन, एज फर्स्ट अर्डर रियाक्सन है। यो फर्स्ट अर्डर रियाक्सन भएको कारणले चाहिँ
m इक्वल्स टु 1 भयो इक्वल्स टु k a को पावर 1 हामीलाई डिफरेन्शियल रेट लबाट के थाहा छ फ्रम डिफरेन्शियल रेट ल रेट भनेको चाहिँ माइनस dA अपन dt थाहा छ है सपोज इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 1 र इक्वेसन 2 दुईटैले रेट दिइराखेको छ है सो फ्रम इक्वेसन 1 and 2 we get रेट भनेको के हुन्छ माइनस dA अपन dt इक्वल्स टु k a हुन्छ है इक्वल्स टु माइनस dA अपन यसलाई तल ल्याए इक्वल्स टु k dt भयो है यो माइनसलाई उता माइनसमा लगे है के हुन्छ यो प्लस हुन्छ यो माइनस हुन्छ है इक्वेसन 3 चाहिँ डिफरेन्शियल रेट ल हो है अब चाहिँ हामीले यसलाई इन्टिग्रेट गर्यौं भने चाहिँ हामीले चाहिँ इन्टिग्रेटेड रेट ल चाहिँ पाउँछौं है त इन्टिग्रेटिङ इक्वेसन 3 we get कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने है dA अपन a इक्वल्स टु माइनस k dt कति टाइमदेखि कति टाइमसम्म इन्टिग्रेट गर्ने t इक्वल्स टु 0 देखि t टाइमसम्म चाहिँ इन्टिग्रेट गर्ने है त्यसैगरी a नट कन्सन्ट्रेसन देखि at कन्सन्ट्रेसन सम्म चाहिँ इन्टिग्रेट गर्ने है त हामीलाई के थाहा हुनुपर्छ इन्टिग्रेसन अफ 1/a भनेको चाहिँ ln a हुन्छ है यो चाहिँ थाहा हुनुपर्छ इन्टिग्रेसन अफ 1/a भनेको के भयो ln a कहाँदेखि कहाँसम्म a नट देखि at सम्म है त्यसैगरी माइनस k भनेको कन्स्ट्यान्ट भयो बाहिर निकाल्दिए मैले dt को इन्टिग्रेसन के हुन्छ t हुन्छ है कहाँदेखि कहाँसम्म t इक्वल्स टु 0 देखि t सम्म है त्यसलाई यता लेखे ln a नट देखि at सम्म छ हो त्यही भएर at अपन a नट भयो इक्वल्स टु माइनस k t इक्वल्स टु 0 देखि t सम्म भने चाहिँ के हुन्छ t माइनस 0 हुन्छ त्यो भनेको मतलब t हुन्छ है यो चाहिँ इक्वेसन 4 भयो इक्वेसन 4 भनेको चाहिँ हाम्रो इन्टिग्रेटेड रेट ल फर फर्स्ट अर्डर रिएक्सन हो है इक्वेसन 4 इज integrated rate law for first order reaction ln at upon a naught equals to minus kt लाई चाहिँ हामीले at upon a naught ln उता गयो भने चाहिँ e को पावर माइनस kt हुन्छ है इक्वल्स टु at भनेको चाहिँ a naught e को पावर माइनस kt हुन्छ है त यो इन्टिग्रेटेड रेट ललाई चाहिँ हामी ग्राफमा प्लट गरौँ है त ग्राफमा प्लट गर्नको लागि हामीले के गर्नुपर्छ यसलाई ln at by a naught भनेको ln at minus ln a naught हुन्छ है फर्मुला के छ ln a upon b छ भने चाहिँ ln a minus ln b हुन्छ है त्यही युज गरेको हो इक्वल्स टु माइनस kt हुन्छ इक्वल्स टु ln at इक्वल्स टु माइनस kt प्लस ln a naught भयो यो इक्वेसन के सँग कम्पेयर हुन सक्छ y इक्वल्स टु mx प्लस c सँग कम्पेयर हुन सक्छ है जसमा y भनेको चाहिँ ln at हुन्छ m भनेको चाहिँ माइनस k हुन्छ र c भनेको चाहिँ ln a naught हुन्छ है इक्वेसन v लाई चाहिँ हामी ग्राफमा प्लट गरौँ है त ग्राफमा प्लट गर्दाखेरि चाहिँ यस्तो ग्राफ आउँछ है
यति भनेको है यहाँदेखि यहाँसम्म चाहिँ y इन्टरसेप्ट हो। यो भनेको चाहिँ ln a नट हो है, अथवा यहाँनिर लेख्थे मैले ln a नट। त्यसैगरी y एक्सिसमा के छ ln 80 छ, m भनेको -k छ, त्यसैगरी x भनेको चाहिँ के छ टाइम छ है। हामीले फर्स्ट अर्डर रियाक्सनको लागि ln 80 भर्सेस टाइम प्लट गर्दाखेरि चाहिँ हामीले कस्तो लाइन पायौं, स्ट्रेट लाइन विथ अ स्लोप अफ -k पायौं है। के पायौं, स्ट्रेट लाइन विथ स्लोप अफ -k। ग्राफबाट हामीले के बुझ्न सक्छौं, जति चाहिँ टाइम इन्क्रिज हुँदै जान्छ हाम्रो रियाक्टेन्टको कन्सन्ट्रेसनको लोगारिदम चाहिँ टाइम अनुसार चाहिँ लिनियरली डिक्रिज हुँदै जान्छ है। टाइम इन्क्रिज हुँदै जान्छ, लोगारिदम अफ रियाक्टेन्ट कन्सन्ट्रेसन डिक्रिजेस लिनियरली है। Thus, for first order reaction, logarithm of reactant concentration decreases linearly as time increases. यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो है। क्वेशनले चाहिँ फर फर्स्ट अर्डर रियाक्सन लोगारिथम अफ रियाक्टेन्ट कन्सन्ट्रेसन डिक्रिजेस लिनियरली एज द टाइम इन्क्रिजेस भनेर सोध्यो भने चाहिँ हामीले लेटस कन्सिडरदेखि चाहिँ ग्राफसम्म गरेर चाहिँ कन्क्लुड गर्नुपर्छ है त। फर्स्ट अर्डर रियाक्सनको लागि चाहिँ हामी हाफ लाइफ निकालौँ है त। टी हाफ चाहिँ फर्स्ट अर्डर काइनेटिक्सको लागि चाहिँ 0.693 अपन के आउँछ है। यो कसरी आउँछ त्यो डिराइभ गरौँ है त। हाफ लाइफ भनेको चाहिँ के हो, कति टाइममा चाहिँ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चाहिँ इनिशियलको हाफ हुन्छ भन्न खोजेको है। भन्नुको मतलब हाफ लाइफ भनेको चाहिँ त्यो टाइम हो जसमा चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन टी हाफ हुँदाखेरि चाहिँ इनिशियल कन्सन्ट्रेसनको चाहिँ हाफ हुन्छ है। हाफ लाइफ भनेको चाहिँ त्यो टाइम हो है। हाफ लाइफ भनेको चाहिँ त्यो टाइम हो जसमा चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन चाहिँ इनिशियल कन्सन्ट्रेसनको चाहिँ हाफ हुन्छ है। त्यसलाई चाहिँ हामीले हाफ लाइफ भन्छौँ। अब फर्स्ट अर्डर रियाक्सनको हाम्रो इन्टिग्रेटेड रेट ल के छ, ln 80 अपन a नट छ है, इक्वल्स टु -kT छ। ln 80 हाम्रो के भयो 0.5 a नट भयो है। 0.5 a नट अपन a नट इक्वल्स टु -k, टी भनेको टी हाफ हुन्छ है। a नट क्यान्सल भयो। ln 0.5 भनेको चाहिँ -0.693 हुन्छ इक्वल्स टु -k टी हाफ हुन्छ। द्याट इम्प्लाइज टी हाफ इक्वल्स टु 0.693 अपन k हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट अर्डर रियाक्सनको लागि चाहिँ हाफ लाइफ भयो है। यो चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट भ्यालु हो है। हाम्रो हाफ लाइफ अफ फर्स्ट अर्डर रियाक्सन चाहिँ केमा डिपेन्ड भएको छैन, इनिशियल कन्सन्ट्रेसनमा चाहिँ डिपेन्ड भएको छैन है। त्यो कुरा पनि नोट डाउन गर्नुस् है त। अब चाहिँ हामी इन्टिग्रेटेड रेट ल फर सेकेन्ड अर्डर रियाक्सन निकाल्छौँ है त। इन्टिग्रेटेड रेट ल फर सेकेन्ड अर्डर रियाक्सन। सपोज हामीले A गिव्स प्रोडक्ट भनेर लेख्यौँ है। यदि यो सेकेन्ड अर्डर हो भने हाम्रो रेट के हुन्छ, रेट इक्वल्स टु k टाइम्स a को पावर के हुन्छ 2 हुन्छ है। त्यसैगरी यसको लागि डिफरेन्शियल रेट ल के हुन्छ, देन द डिफरेन्शियल रेट ल चाहिँ इक्वल्स टु -dA अपन dt हुन्छ है, इक्वल्स टु हाम्रो रेट अर्को के पनि छ, यो छ है k a को पावर 2। यो चाहिँ हाम्रो डिफरेन्शियल रेट ल भयो है। यसैलाई एरेन्ज गरौँ -dA अपन
a को पावर 2 इक्वल्स टु k dt छ है। माइनसले मल्टिप्लाई गरौँ है त, माइनस माइनस प्लस हुन्छ, यो माइनस हुन्छ है। यो चाहिँ हाम्रो डिफरेन्शियल रेट ल भयो है। इन्टिग्रेटेड रेट ल निकाल्नको लागि चाहिँ हामी यो इक्वेसन 1 लाई चाहिँ इन्टिग्रेट गर्छौं। इंटीग्रेटिंग equation 1 we get कहाँसम्म इंटीग्रेट गर्ने इनिशियल कंसंट्रेशन A नट देखि फाइनल कंसंट्रेशन 80 सम्म है। dA अपॉन A को पावर 2 इक्वल्स टु कति टाइम देखि टाइम t इक्वल्स टु 0 देखि टाइम t सम्म है माइनस k dt है। इंटीग्रेशन को एउटा फर्मुला मेमोराइज हुनुपर्छ। सपोज इंटीग्रेशन a को पावर माइनस n छ भने चाहिँ यसको फर्मुला चाहिँ a को पावर माइनस n प्लस 1 हुन्छ अपन माइनस n प्लस 1 हुन्छ है। a को पावर माइनस n कुन बेला हुन्छ 1 बाइ a को पावर n भयो भने है। अब यसको केसमा हेरौँ त a को पावर 2 छ है। यो भन्नुको मतलब a को पावर माइनस 2 है। इंटीग्रेशन dA लेखौं। त्यसै के हुन्छ a को पावर माइनस 2 प्लस 1 हुन्छ। यो फर्मुलामा राख्दै छु है। a को पावर माइनस 2 प्लस 1 हुन्छ माइनस 2 प्लस 1 हुन्छ। भन्नुको मतलब a को पावर माइनस 1 अपन माइनस 1 हुन्छ। दैट इम्प्लाइज माइनस माथि गयो अपन a को पावर माइनस 1 भनेको a तल आउँछ है। a को पावर 1 है। यसको इंटीग्रेशन भनेको माइनस 1 बाइ a हुन्छ है। माइनस 1 बाइ a लेखौं। कहाँदेखि कहाँसम्म इंटीग्रेट गर्ने a नट देखि 80 सम्म इंटीग्रेट गर्ने है। त्यसगरी यसको केसमा चाहिँ माइनस k भनेको कन्स्ट्यान्ट हो, बाहिर निस्क्यो। इंटीग्रेशन अफ dt भनेको चाहिँ t हुन्छ है। कहाँदेखि कहाँसम्म इंटीग्रेट गर्ने t इक्वल्स टु 0 देखि t सम्म इंटीग्रेट गर्ने है। यसको केसमा के हुन्छ माइनस बाहिर निकालौं 1 बाइ 80 माइनस 1 बाइ a नट हुन्छ है इक्वल्स टु माइनस k t इक्वल्स टु 0 देखि t सम्म भने चाहिँ के हुन्छ t हुन्छ है। माइनस माइनस क्यान्सल हुन्छ है। दैट इम्प्लाइज 1 बाइ 80 माइनस 1 बाइ a नट भनेको चाहिँ इक्वल्स टु kt भनेको चाहिँ यो इक्वेसन 2 मानौं है। यो इक्वेसन चाहिँ इंटीग्रेटेड रेट ल फर सेकेन्ड अर्डर हो है। इंटीग्रेटेड रेट ल अफ सेकेन्ड अर्डर को चाहिँ ग्राफ बनाऊँ है त। 1 बाइ 80 इक्वल्स टु kt प्लस 1 बाइ a नट हुन्छ है। 1 बाइ 80 भनेको y mx प्लस c y इंटरसेप्ट 1 बाइ 80 भयो, m भनेको k भयो, त्यसकै c भनेको चाहिँ 1 बाइ a नट। यसको ग्राफ प्लट गरौँ त। स्लोप हाम्रो के छ पोजिटिभ छ है। इंटरसेप्ट छ भने चाहिँ यस्तो हुन्छ। यो चाहिँ हाम्रो इंटरसेप्ट भयो 1 बाइ a नट। स्लोप इक्वल्स टु m इक्वल्स टु के भयो k भयो। y भनेको चाहिँ 1 बाइ 80 भयो, x भनेको चाहिँ t भयो है। यसै हेर्दाखेरि चाहिँ 1 बाइ 80 भर्सेस t प्लट गर्दाखेरि चाहिँ हामीले के पाउँछौं स्ट्रेट लाइन पाउँछौं। के को लागि सेकेन्ड अर्डर को लागि है। यो के हो रेसिप्रोकल अफ रिएक्टेन्ट कन्सन्ट्रेसन हो कि नै हो है। रेसिप्रोकल अफ रिएक्टेन्ट कन्सन्ट्रेसन चाहिँ लिनियर फंक्शन अफ टाइम। यो लिनियर छ त्यही भएर लिनियर फंक्शन अफ टाइम भयो है। लेखौं त फर सेकेन्ड अर्डर reciprocal of reactant concentration is linear function of time. अब क्वेश्चन ले for second order reciprocal of reactant concentration is linear function of time prove it भनेर भन्यो भने चाहिँ हामीले let us consider देखि यहाँसम्म चाहिँ गर्नुपर्ने हुन्छ है। यहाँबाट स्टार्ट गरेर
यहाँसम्म चाहिँ इन्ड गर्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी हाफ लाइफ अफ सेकेन्ड अर्डर निकाल्छौँ है त। हाफ लाइफ फर सेकेन्ड अर्डर t इक्वल्स टु t हाफ हुँदाखेरि एटी के हुन्छ 1/2 अफ इनिशियल कन्सन्ट्रेसन हुन्छ है। हाम्रो इन्टिग्रेटेड रेट ल अफ सेकेन्ड अर्डर के छ 1/80 माइनस 1/a0 इक्वल्स टु k टाइम्स t छ है। 1/80 भनेको के हुन्छ 1/2 टाइम्स a0 हुन्छ है। 2 माथि जान्छ a0 यही हुन्छ है माइनस 1/a0 इक्वल्स टु k t भनेको हाफ हुन्छ है। 1/a0 कमन छ 1/a0 कमन लियौं 2 minus 1 equals to k t half हुन्छ equals to 1/a0 2 minus 1 equals to k t half हुन्छ equals to t half equals to 1/k times a0 हुन्छ। यो चाहिँ सेकेन्ड अर्डरको हाफ लाइफ हो है। एमसीक्यू मा सोधिने भनेको चाहिँ हाफ लाइफ अफ सेकेन्ड अर्डर चाहिँ इनिशियल कन्सन्ट्रेसन सँग कसरी रिलेटेड छ भन्ने चाहिँ सोध्छ है। यसको केसमा के छ इन्भर्सली रिलेटेड टु इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट हुन्छ है। त्यसैगरी फर्स्ट अर्डरको लागि चाहिँ के छ इन्डिपेन्डेन्ट अफ इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट हुन्छ है। हाफ लाइफ अफ जेरो अर्डर पनि सोध्न सक्छ र थर्ड अर्डर पनि सोध्न सक्छ है। त्यसको लागि चाहिँ हामीसँग एउटा फर्मुला छ टी हाफ भनेको चाहिँ इन्भर्सली रिलेटेड टु a को पावर n minus 1 हुन्छ। n को ठाउँमा चाहिँ अर्डर अफ रिएक्सन राख्नुस्। त्यसपछि हाफ लाइफ अफ रिएक्सन चाहिँ इनिशियल कन्सन्ट्रेसन सँग कसरी रिलेटेड छ आइहाल्छ। फर्स्ट अर्डर को लागि राखौं है त। फर्स्ट अर्डर को लागि के हुन्छ p हाफ इक्वल्स टु a n को भ्यालु कति हुन्छ फर्स्ट अर्डर को लागि 1 हुन्छ 1 minus 1 0 हुन्छ भन्नुको मतलब 1/a को पावर 0 भन्नुको मतलब इन्डिपेन्डेन्ट हो कि नै। यसरी फर्स्ट अर्डर को लागि इन्डिपेन्डेन्ट हो भन्ने थाहा भयो। त्यसैगरी सेकेन्ड अर्डर को लागि राखौं। सेकेन्ड अर्डर को लागि n को भ्यालु के हुन्छ 2 हुन्छ 2 minus 1 हुन्छ है 2 minus 1 हुन्छ दैट इम्प्लाइज 1/a। सो हाफ लाइफ अफ सेकेन्ड अर्डर रिएक्सन इज इन्भर्सली रिलेटेड टु इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। यसरी अरु अर्डर को लागि पनि हाफ लाइफ र इनिशियल कन्सन्ट्रेसन को रिलेसन थाहा पाउनु छ भने चाहिँ यो फर्मुला चाहिँ मेमोराइज गर्नु है त। टी हाफ इज इन्भर्सली रिलेटेड टु a को पावर n minus 1। यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो। यसरी चाहिँ हामीले केमिकल काइनेटिक्स को फर्स्ट अर्डर रिएक्सन र सेकेन्ड अर्डर रिएक्सन को चाहिँ इन्टिग्रेटेड रेट ल र हाफ लाइफ चाहिँ फाइन्ड गर्यौं। Thank you for watching this video. Take care. Stay safe. Bye bye.